नमस्ते, म एनबी घिसिङ तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। र आज मैले एउटा सानो एउटा भिडियो लिएर तपाईँहरूमा उपस्थित हुने जमर्को गरेको छु। र आजको भिडियो अलिकति फरक किसिमको भिडियो तपाईँले पाउन सक्नुहुन्छ, किनभने आज चाहिँ मसँग एकजना दिदी हुनुहुन्छ, सानो माया तामाङ। उहाँको घर चाहिँ बनेपा काभ्रे रहेको छ, नगर बनेपा नगरपालिका वडा नम्बर 3 घरे कपालटारमा चाहिँ उहाँको घर रहेको छ। भर्खरै अहिले मैले यो भिडियो चाहिँ कतारबाट पोस्ट गरेको पनि भन्न चाहन्छु तपाईँहरूलाई। र उहाँ किन मसँग आयो भन्ने कुराहरू म डिटेलमा तपाईँहरूलाई बताउन जाँदैछु। र उहाँ एउटा पीडितको चाहिँ आमा हुनुहुँदो रहेछ, कतारमा हुँदाखेरि नै विभिन्न माध्यमबाट चाहिँ अब सम्पर्क गर्दै आएर म समक्ष आइपुग्नु भयो। धेरै उहाँले पहिलादेखि मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो, एकचोटि मलाई भिडियो बनाइदिनु पऱ्यो, म एउटा पीडित व्यक्ति हुनुहुन्छ। र उहाँको छोरा सरोज तामाङ धेरै पहिलादेखि बिरामी हुनुहुँदो रहेछ, बाइक एक्सिडेन्ट भएर चाहिँ उहाँ एकदमै गम्भीर घाइते हुनुभएको रहेछ। लगभग उहाँको जुन छोराको चाहिँ त्यो टाउकोमा धेरै नै चोट लागिसकेकोले गर्दाखेरि न्युरो हस्पिटल काठमाडौँमा उपचाररत पनि भइरहेछ। र लगभग अहिले आएर पछिल्लो समयसम्म आउँदाखेरि केही सुधारजनक उपचार पनि भइसकेको रहेछ। र अहिले आएर चाहिँ उहाँले के भन्नुभएको रहेछ भने अब यो धेरै सङ्घ संस्थाहरूले पनि उहाँलाई सपोर्ट गरेर होइन विभिन्न आर्थिक सहयोगहरू पनि गर्नुभएको रहेछ, अनि त्यो आर्थिक सहयोगको लागि पनि अब एउटा धन्यवाद दिनु पर्यो। अनि सकेसम्म अरू व्यक्तिहरूले पनि केही सहयोग गर्नुभयो भने आर्थिक चाहिँ हिसाबले केहीसम्म अलिकति राम्रो हुन्छ भन्ने हिसाबले उहाँले मलाई रिक्वेस्ट गरेको हुनाले म आज यहाँ आएर उहाँसँग सानो कुरा पनि गर्दैछु। र कहाँबाट कसरी कसले सहयोग गर्नुभएको छ त्यसको पनि नामहरू तपाईँलाई म डिटेल दिनको लागि म यहाँ उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। र तपाईँले यदि विश्वमा जुनसुकै ठाउँमा भए पनि तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँलाई सिधै सहयोग पनि गर्न सक्नुहुन्छ। नभएदेखि उहाँको एउटा आधिकारिक ब्याङ्क खाता छ, म तपाईँलाई भिडियोको स्क्रिनमा र डिस्क्रिप्सनमा पक्कै पनि मेन्सन गर्नेछु। त्यसको आधारमा तपाईँले सहयोग गरेर पनि केही आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने म अनुरोध पनि गर्न चाहन्छु। यसै सन्दर्भमा म एउटा बिरामीको आमा हुनुहुन्छ, अघि नै मैले भनिहालेँ सानो माया तामाङज्यू हुनुहुन्छ, मसँग दिदी हुनुहुन्छ, उहाँलाई पनि म सोध्न चाहन्छु, तपाईँको छोरा चाहिँ कसरी एक्सिडेन्ट पर्नुभएको थियो र कहिले चाहिँ यसरी एक्सिडेन्ट भएको थियो? यो एक्सिडेन्ट भएको चाहिँ फागुनको 9 गते भएको नेपालको, अनि मेरो छोरा चाहिँ काठमाडौँ यो लोसारमा गएको रहेछ टुडिखेलमा, त्यसपछि बेलुका घर फर्किने क्रममा चाहिँ उसलाई सेरा भन्ने ठाउँमा नालाबाट सेरा काठमाडौँबाट आउँदै गर्दाखेरि चाहिँ राति 10 बजे चाहिँ घर जाने क्रममा चाहिँ बाइकले के अरे बाइकमा एक्सिडेन्ट भएको उसलाई, मतलब उसलाई के भएर भएको रहेछ भने कुकुरले चाहिँ छेक्यो अरे यताउति, त्यो छेकेको छेके गरेको भएर उसले चाहिँ त्यो कुकुरले जोगाउन खोज्दाखेरि अर्को दिशाबाट उसले चाहिँ साइड छेउबाट जाँदाखेरि जति आउने सुकले चाहिँ त्यो उसमा बिजुलीको पोलमा ठोकेको रहेछ उसलाई चाहिँ, अनि काचे कुचुक नै भएको छ अनुहारहरू, अब योहरू आधा नै भएको छ, जस्तै यो टाउकोमा धेरै ठुलो चोट एकदम क्र्याच भएको छ, अलिकति एउटा गिरी मात्रै केही नभएको कारणले चाहिँ त्यो सुधार आइरहेको छ। अहिले कस्तो छ उहाँको स्थिति, उहाँको अवस्था कस्तो छ, उहाँले बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले बोल्न त बोल्छ तर अलि होइन, बोल्न प्रष्ट बोल्न सक्दैन, अनि के भएर आएको भनेर मैले सोधी हेर्दाखेरि चाहिँ भन्छ खै कुनै मलाई थाहा छैन, मान्छेहरूले चाहिँ मलाई बाइक एक्सिडेन्ट भएको भन्छ भनेर भन्यो, अनि कहाँ भएको हो र भनेर सोद्धाखेरि चाहिँ खोइ नाला हो कि सेरो हो थाहा छैन भनेको। भन्नाले अचेत अवस्थामै तपाईँहरूले भेटेर अनि हस्पिटलमा लगेर उपचार गर्नुभएको थियो होइन? धेरै दिन उहाँले हस्पिटलमा राखिरहनु भएको थियो, आइसियुकोमा धेरै दिन राखेर लगभग उहाँहरूको भनाइअनुसार 15,40,000 भन्दा बढी चाहिँ खर्च अहिलेसम्म भइसकेको जानकारी मलाई प्राप्त भएको छ। र
यो जुन आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूलाई पनि हामी यो भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ व्यक्तिगत आमाले कुनै पनि अहिले भन्नुहुन्छ र अझ म जुन सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि नामसहित म अझ तपाईँलाई उच्चारण गरेर पनि भन्न चाहन्छु। जस्तै विशेष सहयोगीहरूमा चाहिँ यहाँ कतारमा रहने गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद भनिन्छ जुन एनआरएनए कतार, त्यसमा चाहिँ एउटा ग्रुप रहेछ कानुन तथा भाषा विभाग भन्ने एउटा ग्रुप रहेछ, उहाँहरूको विभागद्वारा चाहिँ एकदमै ठुलो सहयोग गर्नुभएको रहेछ आर्थिक सहयोग, र उहाँलाई पनि हाम्रो यो भिडियोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको कसले कति दियो भनेर पनि म यो भिडियोबाट एकचोटि सरस्वती नाम तपाईँहरूलाई पढेर पनि सुनाउँछु है। त उहाँहरू सहयोग कति आयो भनेर म यहाँ पढ्न चाहन्छु। यहाँ आर्थिक सहयोग हस्तान्तरण काभ्रे जिल्ला घर भएका मिलन तामाङ अथवा सरोज तामाङ चाहिँ मोटरसाइकल दुर्घटना परि सख्त घाइते भएको निज व्यक्तिको उपचारमा आर्थिक कठिनाइ भएको कारण देखाउँदै निजको आमाले यस विभागमा आर्थिक सहयोग निवेदन गरेकाले यस गैर आवासीय नेपाली सङ्घ कतार कानुन तथा भाषा विभागको संयोजकत्वमा यस विभाग प्रमुख समाजसेवी अब्दुल रहमान ज्यू साथै समाजसेवी राम हमाल ज्यूको सशक्त पहलमा जम्मा कतारी रियल 3342 आर्थिक सङ्कलन गरी निज पीडितको आमाको हातमा विभाग प्रमुख अब्दुल रहमान ज्यूको हातदेखि हस्तान्तरण गरिएको भन्ने कुरा यहाँ जानकारी मैले पाएँ। आर्थिक सहयोगी दाताहरूको नाम पनि म एकचोटि सर्व तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नम्बर एकमा अब्दुल रहमान हुनुहुन्छ, उहाँले 151 रियल सहयोग गरेर चाहिँ यहाँ आर्थिक सहयोग गर्नुभएको थियो छ भने राम हमालज्यूले 201 रियाल, सुकपाल देवानले 100 रियाल गर्नुभएको छ, मिन मगरले 200 रियाल गर्नुभएको रहेछ, प्रेम घिसिङले 150 गर्नुभएको रहेछ भने त्यसै गरी राजन चापागाईले 51 रियाल, गणेश खनालले 101 रियाल गर्नुभएको रहेछ भने मणि गुरुङले त्यसै गरी 101 रियाल नै गर्नुभएको रहेछ, जीवन लिम्बूले 101 रियाल गर्नुभएको रहेछ, पङ्कज सुवेदीले 101 रियाल, उद्धव पाण्डेले 101 रियाल, सुमन भारतीले 51 रियाल गर्नुभएको रहेछ भने सुरेश मगरले पनि 101 रियाल नै गरेर सहयोग गर्नुभएको रहेछ, एवं रेतले प्रकाश तामाङद्वारा 400 रियाल सहयोग गर्नुभएको रहेछ, त्यसै गरी खेम प्लस सूर्य प्लस यज्ञ भनेर तिनजनाको सामूहिक रूपमा 400 रियाल सहयोग गर्नुभएको रहेछ, रञ्जित लामाले 101 रियाल गर्नुभएको रहेछ भने उत्तम गुरुङले 101 रियाल गर्नुभएको रहेछ, हेम श्रेष्ठले 101 रियाल र बिरु लामाले पनि 101 रियाल नै गर्नुभएको रहेछ, टोकल लामाले 101 रियाल, रमेश भट्टले 101 रियाल, अन्जु बमजनले 101 रियाल, इन्द्रले 101 रियाल, दिल्ली राम सुवेदीले 53 रियाल, मनराज थारूले 52 रियाल, जम्मा यसै गरेर जम्मी 3342 रियाल चाहिँ जम्मा गर्न सफल हुनुभएको रहेछ। यसको लागि गैर आवासीय नेपाली सङ्घ कतारको भाषा तथा कानुन विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले अन्यथा पनि नलिनुहोला। यो हामीले यो पैसा कसरी जम्मा भयो भनेर चाहिँ हामीले एउटा सबैलाई एउटा पारदर्शिता होस् भन्ने हिसाबले पनि हामीले यो भिडियो मार्फत भनेको मात्रै हो। तपाईँलाई यो पैसा तोकेर भन्दाखेरि अन्यथा नलिनुहोला तपाईँहरूलाई, त्यो पनि म भन्न चाहन्छु। यसै गरी अरू सङ्घ संस्था धेरै सङ्घ संस्थाले चाहिँ सहयोग गर्नुभएको रहेछ, जस्तै माउन्ट एभरेस्ट युवा समाज नेपालबाट पनि उहाँ जुन बिरामी भएको ठाउँमै गएर हस्पिटलमै न्युरो हस्पिटलमा नै गएर नै सिधै उहाँले चाहिँ पैसा बुझाउनु भएको रहेछ, नेपाली रुपियाँ 25,000 बुझाउनु भएको रहेछ। त्यहाँ रहनुहुने सम्पूर्ण पदाधिकारीदेखि लिएर सहयोगी मनहरू सम्पूर्णलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र थप म उहाँ बिरामीको आमा नै हुनुहुन्छ, उहाँलाई नै भन्न चाहन्छु उहाँहरूलाई के भन्नुहुन्छ र अझै पनि थप के छ, कहाँ कहाँबाट कसरी सहयोग प्राप्त गर्नुभएको छ तपाईँले भनिदिनु पऱ्यो। इन्द्रनी कार्यक्रमबाट आदरणीय कृष्ण कटेल सर, उहाँले चाहिँ 30,000 सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो छोरालाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। अनि त्यसपछि अनि नेपालमा रहेका संस्थाहरू को कसले सहयोग गर्नुभएको थियो, जस्तै माउन्ट एभरेस्ट युवा समाज अरू पनि हुनुहुन्छ कि नै, अनि यसमा विशेष तपाईँले सम्झिनै पर्ने व्यक्तिहरूको नामहरूको सम्बन्ध पनि भन्न सक्नुहुन्छ भिडियोमा।
को द्वारा कसको चाहिँ अब यो कानुन तथा भाषा विभाग नारायण संस्थाबाट चाहिँ मलाई शर्मिला गुरुङ सिसको तर्फबाट उहाँले चाहिँ चिन्जान गराउनु भएर मलाई आर्थिक सहयोग गरिदिनु भएको कानुन तथा भाषा विभाग नारायणबाट सहयोग गरिदिनु भएको छ उहाँको मार्फत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। त्यसै गरी माउन्ट एभरेस्ट शिव सामस नेपालबाट आदरणीय शिव दादा अनि योकेश दादा मार्फत मलाई मेरो छोराको लागि धेरै धेरै सहयोग गरिदिनु भएको छ 25,000। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँ आमा हुनुहुन्थ्यो भर्खरै, उहाँ आमाको स्वयं आमाले भनिहाल्नुभयो, पक्कै पनि तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँको छोरा अहिले सामान्यतया लगभग अब राम्रो अवस्थामा आइसकेको भन्ने कुरा हामीले खबर पाएका छौँ। अझै पनि आर्थिक सहयोगहरू अपेक्षा नै गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो स्थिति आफ्नो चाहिँ गच्छेअनुसार चाहिँ सहयोग गरिदिनु भयो भने अझ पनि राम्रो हुन्थ्यो, किनभने उहाँको पनि आर्थिक स्थिति अत्यन्तै कमजोर भएको हामीले थाहा पाएँ। उहाँ अहिले कतारमा हुनुहुन्छ, उहाँ एउटा श्रम गर्दै हुनुहुन्छ, श्रममा पनि त्यस्तो धेरै कमाउने र त्यस्तो राम्रो खाले पोस्ट होल्ड गर्ने व्यक्ति हुनुहुन्न, सामान्य किसिमको व्यक्ति हुनुहुन्छ, थोरै कमाइ भएको हुनाले गर्दाखेरि र नेपालमा पनि त्यस्तो आम्दानी भएको उहाँको त्यस्तो देखेन। त्यो हिसाबले गर्दाखेरि जो कसैले पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँले सकेको सहयोग चाहिँ गरिदिनुहुन पनि म अनुरोध गर्दछु। र अझै पनि सहयोग गर्ने क्रमहरू अझै जारी छ भन्ने कुरा यहाँ मैले थाहा पाएको छु। र अर्को एकजना साथी हुनुहुन्छ, यो जुन सहयोग गर्ने क्रमहरू चाहिँ धेरै नै छ र धेरै सहयोगहरूको बारेमा मैले भर्खर मात्रै डिटेलहरू तपाईँलाई बताइसकेको छु। र हामी कुरा गर्दै गर्दाखेरि अब यहाँ भर्खरै मात्रै शेर्पा किदुङ दोहा कतारद्वारा पनि सहयोग चाहिँ गर्नको लागि भनेर यहाँ भर्खर मात्रै यहाँ अध्यक्षज्यू तेन्जी शेर्पाज्यू मसँग आइसुक्नु भएको छ र उहाँबाट पनि केही आर्थिक सहयोग उहाँको सिङ्गो समाज संस्थाबाट नै सहयोग गर्नको लागि उहाँ अहिले तेन्जी शेर्पा सर नै यहाँ आउनुभएको छ। त्यसले गर्दाखेरि तपाईँ आफैले हाम्रो प्रीत को चाहिँ आमा हुनुहुन्छ, सरोज तामाङको मम्मी हुनुहुन्छ, तपाईँ आफैले चाहिँ हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहन्छु सर। ल, थ्याङ्क यू सो मच, धेरै धन्यवाद कुराको लागि सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच, एकदमै थ्याङ्क यू सो मच। हाम्रो यो शेर्पा किरुङ दोहा कतारबाट हुनुहुन्थ्यो तेन्जी शेर्पा हाम्रो अध्यक्षजी हुनुहुन्छ र उहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस् त, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। त्यसै गरी सहयोग गर्ने साथीहरूमा अझै पनि म थप्न चाहन्छु, त्यसै गरी भर्खरै मात्रै हाम्रो एउटा युवा पनि हुनुहुन्छ, युवा समाजसेवीको रूपमा म उहाँलाई परिचित गराउन चाहन्छु। उहाँको नाम सानु बाबु तामाङ र भन्दाखेरि चाहिँ उहाँलाई बोलीचाली भाषामा चाहिँ अझै सिङतान पनि भनेर चिन्नुहुन्छ। उहाँ युवा समाजसेवी हुनुहुन्छ कतारमा र उहाँको तर्फबाट पनि धेरै सहयोगहरू चाहिँ आएको छ। उहाँ म स्वयं उहाँलाई नै म बोल्न पनि चाहन्छु र उहाँको परिचय दिनुपर्दाखेरि चाहिँ उहाँ पहिला चाहिँ एउटा कराते नेपाल कराते सङ्घको चाहिँ खेलाडी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय लेभलको खेलाडी हुनुहुन्थ्यो भने अहिले चाहिँ आएर दोहामा अब प्रवास जीवन बिताउँदै गर्दाखेरि एउटा सङ्गीत क्षेत्रमा चाहिँ पनि अग्रसर भएर धेरै सङ्गीतहरू चाहिँ उहाँले निर्माण गरिसक्नु भएको छ। गायक पनि हुनुहुन्छ, सफल गायक, धेरैजनालाई नचाउन सक्ने व्यक्ति हुनुहुन्छ, अत्यन्तै एकदमै लोकप्रिय गायकको रूपमा उहाँ अहिले परिचित हुनुहुन्छ। म उहाँलाई स्वयं निम्त्याउन चाहन्छु यहाँ कहाँबाट को कोबाट कति सहयोग पायो भनेर, कृपया तपाईँले हेर्नुहोला। नमस्ते, सर्वप्रथम त हाम्रो भिजन एन्ड भाइस च्यानललाई धेरै धेरै धन्यवाद। म अजय लामा अथवा सानुभाव तामाङ, अन्तर्राष्ट्रिय रेफ एन्ड अन्तर्राष्ट्रिय खेलाडी, अहिले हाल गायकको उसमा चिन्नुहुन्छ। अहिले केही सहयोगहरू मैले पनि उहाँको लागि एउटा सहयोग स्वरूप र हाम्रो सानो सहयोगले नै एउटा नयाँ जीवन पाउनुहुन्छ भन्ने एउटा सोचले नै मैले पनि केही साथीहरूसँग सहयोग छु। मेरो मसँगै काम गर्ने एउटा सम्पूर्ण साथी लगायत एउटा कतार एउटा आधारित काम गर्ने साथी लगायत हाम्रो नेपाल प्रवासी तामाङ समाजका सदस्यहरू मार्फत पनि केही सहयोगहरू पाएको छ। मैले यो सहयोग चाहिँ आज उहाँलाई नै अगाडि नै राखेर हस्तान्तरण गर्न चाहन्छु भनेर यो सहयोग मैले लिएर आएको छु। टोटल हामीसँग उठेको पैसा
यो सहयोग चाहिँ कति छ भने 884 रुपैयाँ हामीले चाहिँ उहाँको लागि केही सहयोगहरु उठाएको छु यो सहयोग स्वरूप चाहिँ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु यो लिस्ट यो यहाँ कति छ 8 यो अब आउनु त सबै साथीहरुबाट सबै गरेर मैले एक मुष्ट चाहिँ टोटली अब जम्मा गरेर 884 पैसा हामीले जम्मा गरेछ नाम त धेरै छ उहाँहरूको नाम चाहिँ मैले यहाँ भन्नाले एकदम नाम धेरै भएको हुनाले चाहिँ नाम चाहिँ मैले भन्न चाहेन अब यो धेरै समयको एउटा उसले गर्दा उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु है त उहाँको छोराको एउटा स्वास्थ्य होइन दीर्घायु कामना गर्दै नायजुन होस् भनेर यो मैले चाहिँ हस्तान्तरण गरेको छु थ्याङ्क यू सो मच मेरो छोराको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि यो कतारबाट होइन जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो छोराको लागि एउटा नयाँ जीवन पाउनु भएको छ पाएको छ मेरो छोराले जति सक्दो सहयोग गरिदिनु भएको छ थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरो भित्र मनदेखि नै धेरै धेरै धन्यवाद अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो छोराको लागि अथवा केही यो जुन उहाँहरूले जुन यसरी सहयोग गर्नुभएको छ उहाँहरूको लागि केही भन्नुहोस् न जतिजना हुनुहुन्छ मेरो छोराको लागि सहयोग गरिदिनु भएको छ विभिन्न सङ्घ संस्थाबाट मगर संस्थाबाट सहयोग गरिदिनु भएको छ अनि यो एनआरआइन संस्थाबाट सहयोग गरिदिनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि जति पनि हुनुहुन्छ अब नाम लियो भने धेरै हुनुहुन्छ होइन सबैजनालाई समेटेर चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो छोराको लागि हेल्प गरिदिनु भयो धेरै धेरै धन्यवाद अहिले सुधार्दैछ बाबु अहिले चाहिँ हस्पिटलमै छ हस्पिटलमा अझै सुधार हुन अझै बाँकी छ सुधार हुँदै नै छ जस पहिलाभन्दा अहिले अलिअलि सुधार हुँदा चाहिँ अलिक खुसी नै भएको छु म जतिजनाले मेरो छोराको लागि सहयोग गरिदिनु भएको छ धेरै धेरै धन्यवाद अन्त नाम त अब कसरी लिने होइन धेरै धेरै सङ्घ संस्थाबाट धेरैबाट सहयोग आएको छ त्यही भएर अब नाम लिन मैले सकेको छैन सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अझै पनि धेरै नै जान्छ अझै पनि कति जान्छ त्यो त थाहा छैन होइन लगभग अहिले 15,40,000 जति चाहिँ गइसक्यो बाबुको लागि त्यति गयो सुधार हुँदैछ अझ कति जान्छ हेरौँ अब त्यही नै भन्न चाहन्छु जति सक्नुहुन्छ हजुरहरूले अझै पनि लाग्छ कति जान्छ त्यो त थाहा छैन सहयोग गरिदिनु होला भन्न चाहन्छु धेरै धेरै धन्यवाद सहयोग गर्ने सबैजनालाई ल हजुर भर्खर मात्रै सुनिहाल्नुभयो हाम्रो सानो माया दिदीबाट उहाँको सहयोगको लागि हाम्रो यो च्यानलबाटमा जोडिनुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी तपाईँले यसरी सहयोग गरेर होइन धेरै नै आर्थिक चाहिँ उहाँलाई सहयोग गरिदिनु भयो र त्यसको बावजुद उहाँको छोराको पनि स्वास्थ्य एकदमै सुधार्नु छ र त्यसको लागि धेरै खुसीको कुरा हो तपाईँहरू सबैले एकचोटि चाहिँ कति सक्नुहुन्छ अझै पनि सहयोग गरेर चाहिँ अझ चाहिँ पहिलाको जस्तै अलिकति बनाइदिनु हुनको लागि हामी पनि तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु र यति भन्दै आजको भिडियो लगभग धेरै लामो भयो होला तपाईँहरूले यसलाई अन्यथा नखानु होला र आज चाहिँ हामी यो भिडियोबाट बिदा लिन चाहन्छु हस्त धन्यवाद